मैले उसलाई मन पराउनु मेरो लागि अपराध होला, तर म यो अपराध जीवनभर गर्न चाहन्छु। अनि म पनि त्यही बाटोमा घोडा चढेर हिरो जस्तै भएर आउँछु अनि तिमीलाई लिएर जान्छु। अन्जानमै हिरो बनेका आकाश श्रेष्ठ। समयभन्दा अगाडि कोही जान सक्दैन र समयले कसैलाई पनि छोड्दैन। समय त्यस्तो चीज हो जोसँग हरेक व्यक्तिको जिन्दगीको तालचा खोल्ने र बन्द गर्ने साँचो हुन्छ। कहिलेकाहीँ मानिस अन्तै कता जान्छु भनेर हिँडेको हुन्छ, समयले उसलाई अर्कैतिर पुर्याइदिन्छ। केही मानिसहरू आफूले चाहेकै काम गर्न दिलो ज्यान दिएर लाग्छन् र सफलता हासिल पनि गर्छन्। कति मानिसहरू त जति नै मरिहत्ते गर्दा पनि आफूले इच्छाएको क्षेत्रमा स्थापित हुन सक्दैनन्। केही मानिसहरू त एउटा क्षेत्रमा स्थापित हुने कोसिस गर्छन् तर अर्कै क्षेत्रमा स्थापित हुन्छन्। अभिनेता आकाश श्रेष्ठको हकमा पनि यही भयो। उनी पाइलट बन्न चाहन्थे तर बने कलाकार। यस सामग्रीमा हामी कलाकार आकाश श्रेष्ठ कसरी कला क्षेत्रमा आए र कसरी स्थापित भए भन्ने बारेमा नाली बेली खोल्दैछौँ। यो सामग्रीलाई अन्तिमसम्म हेरिदिनुहोला। तपाईहरूलाई आकाश श्रेष्ठको अभिनय कस्तो लाग्छ त्यो पनि तल कमेन्टमा उल्लेख गरिदिनुहोला। यही कुराहरू कसैले भनेको भए त्यसको दाँत झारिसक्थे, तर तिमी बिक्कीको साथी भएर तिम्रो दाँत अझै तिम्रो मुखमा छ। अभिनेता आकाश श्रेष्ठ दाङको तुलसीपुरमा जन्मेर हुर्केका हुन्। उनको शिक्षाको सुरुवात तुलसीपुरको तुलसी बोर्डिङबाट भएको हो। पछि तुलसीपुरकै राप्ती विद्या मन्दिर बोर्डिङ स्कुलबाट एसएलसी पास गरे। यो भनेको विक्रमसम्म 2065 सालको कुरा हो। थोरै अङ्कले मात्रै विशिष्ट श्रेणी नपुगे पनि उनले राम्रो अङ्क ल्याएर एसएलसी उत्तीर्ण गरे। उनकी दिदीको विवाह भइसकेको थियो। आकाश परिवारको एक्लो छोरा हुन्। उनी एसएलसी पास गरेपछि +2 पढ्न काठमाडौँ गए। उनीसँग भविष्यमा पाइलट बन्ने सपना थियो। पाइलट हुने सपना बोकेर काठमाडौँ गएको थिए, तर पाइलट पढ्नको लागि आवश्यक खर्च नहुँदा सपना पूरा भएन। उनी आफू पाइलट हुन नसक्नुको कारण बताउँछन्। पाइलट पढ्नका लागि आवश्यक खर्चको जोहो हुन सकेन। उनी लिटल एन्जलमा भर्ना भए। कक्षा 11-12 मा उनले व्यवस्थापन विषय पढे। उनले व्यावसायिक लेखा विषयमा स्नातक गरे। भरभराउँदो उमेर, चक्लेटी अनुहार र मिलनसार प्रकृति कलेजमा उनका थुप्रै साथी बने। एक दिन आकाश साथीसँग मिलेर काठमाडौँ बाहिर डुल्न निस्के। उनले आफ्नो सामाजिक सञ्जालमा आफू र साथीहरूका पनि तस्बिरहरू पोस्ट गरे। त्यसपछि भने उनको जीवनमा नसोचेकै परिवर्तन भयो। फेसबुकमा राखेको तस्बिर देखेर उनलाई धमाधम मोडलिङको लागि अफर आउन थाले। त्यही नै मेरो जीवनको टर्निङ पोइन्ट बन्यो। उनी भन्छन्, त्यसपछि मैले 2 वर्ष जति मोडलिङमा काम गरेँ। यो कुरा भनेको लगभग 7 वर्ष पहिलेको कुरा हो। विक्रमसम्म 2071 सालमा युकेश लिम्बूको अँगालन बोलको गीतबाट उनले साङ्गीतिक क्षेत्रमा पहिलो पटक पाइला टेकेका थिए। पहिलो पटक क्यामेरा अगाडि काम गर्दा निकै गाह्रो भएको अनुभव छ उनीसँग। मलाई कुनै आइडिया थिएन, उनी भन्छन्। त्यो गीत गर्न 4 दिन जति लागेको थियो। जसो तसो काम सकियो। गीत सार्वजनिक भइसकेपछि आकाशको कामको धेरैले प्रशंसा गरे। राम्रो काम भनेर कसैले प्रशंसा गरिदिँदा मन त्यसै फुरुङ्ग हुन्थ्यो। आकाश भन्छन्, त्यही हौसलाले म अझै योभन्दा राम्रो काम गर्छु भनेर मेहनत गर्न थालेँ। त्योभन्दा पहिला उनले कहिल्यै अभिनय गरेका थिएनन्। अभिनय थिएटरमा पुगेर कहिल्यै सिकेका पनि थिएनन्। कामले काम सिकाउँछ भने जस्तै भयो। थोरै थोरै र सानो सानो काम गर्दै उनले अनुभव बटुल्दै गए, अभिनय सिक्दै गए। ABCD सिक्दै जेडसम्म पुगिन्छ नि त, उनी भन्छन्। सुरुमै जेड सिक्न थाल्यो भने त फेल खाइन्छ नि। बिस्तारै उनको मन मोडलिङ क्षेत्रमै रमाउन थाल्यो। यो बीचमा उनले सकारात्मक नकारात्मक दुवै थरीका मानिसहरू भेटे। कतिले काम सकेपछि रकममा फेरि बार्गेनिङ गर्न थाले। कतिले तपाईलाई मेरो गीतमा पैसा लगानी गरेर मोडलिङ गर्न चान्स दिन्छु भन्ने गर्थे। तर उनले त्यस्तालाई वास्ता गरेनन्। लगानी गरेर र पारिश्रमिक बिना आफूले कुनै काम नगरेको उनी बताउँछन्। मोडलिङमा चर्चा बटुल्दै गएपछि उनलाई चलचित्रमा हिरोको अफर आउन थाले। कति आएर भेट्थे, तर त्यसमध्ये धेरैले लगानीको कुरा गर्ने गर्थे।
सुरुमा उनलाई म त तिम्रै हुँ भन्ने चलचित्रमा काम गर्ने अवसर मिल्यो। आकाश श्रेष्ठका अनुसार म्युजिक भिडियोमा काम गर्नु र चलचित्रमा काम गर्नु धेरै नै अन्तर हुन्छ। म्युजिक भिडियो 2-4 दिनमै सकिन्छ र त्यसपछि टाउको दुख्दैन। उनी भन्छन्, तर चलचित्रमा थुप्रै मेहनत गर्नुपर्छ, ठुलो टिम हुन्छ, ती सबैलाई भावनात्मक रूपमा जोड्न सक्नुपर्छ र सकेसम्म सबैले आफ्नो तर्फबाट 100% प्रस्तुति दिएर काम गर्नुपर्ने हुन्छ। सुरुमा काम गर्दा कला क्षेत्रमा आफ्नो ज्ञान शून्य भएको उनी बताउँछन्। टेक्निकल्ली होस् वा एक्टिङका दृष्टिकोणले मलाई क्यामेरा फेस गर्ने तरिका केही पनि थाहा थिएन। आकाश श्रेष्ठ भन्छन्, अनमोल केसीको मम्मी सुस्मिता केसी प्रोड्युसर हुनुहुन्थ्यो। उहाँले मलाई सेटमा उभ्याउँदा मसँग भने अब के गर्ने भनेर केही कुराको पनि ज्ञान थिएन। तैपनि आकाशले हिम्मतले काम गरे, बिस्तारै बिस्तारै सिक्दै गए, सङ्घर्ष गरे। सिनेमाको काम सक्न 55 दिन जति लाग्यो। म धेरै पटक लडेँ र त्यसपछि फेरि उठ्न सिकेँ। उनी भन्छन्, आज पनि म सङ्घर्षको मैदानमा छु, अझै धेरै कुरा सिक्नु छ। म जिन्दगीभर तिमीसँग गाइड बनेर बस्न चाहन्छु। मलाई तिम्रो होमस्टेमा जिन्दगीभर बास बस्न दिन्छौ। आकाश श्रेष्ठले ड्रिम गर्ल, राम कहानी, सम्हालिन्छ मेरो मन जस्ता चलचित्रमा मुख्य भूमिका निर्वाह गरेका छन्। 2 वर्ष पहिले काम सकेको चलचित्र सम्हालिन्छ मेरो मन भने कोभिड-19 का कारण रिलिज भइ नसकेको र आफूहरू आफ्नो काम हेर्न निकै आतुर रहेको आकाश बताउँछन्। त्यसमा हामीले निकै समय लगाएर धेरै मेहनत गरेका छौं। उनी भन्छन्, त्यसैले यो सिनेमामा आफ्नो काम हेर्न निकै हतार छ। कोरोना महामारीको समयमा चलचित्र उद्योग ठप्प रहँदा आकाश म्युजिक भिडियोमा व्यस्त बनेका थिए। म्युजिक भिडियोका लागि अफर त कति आउँछन् कति। उनी भन्छन्, तर टिम हेरेर र गीतको भाव हेरेर मात्रै काम गर्छु। आकाशका अनुसार उनलाई चलचित्रको काम गर्न मनपर्छ, तर त्यसै बस्नुभन्दा म्युजिक भिडियोमा काम गर्दा नयाँ नयाँ कुरा जान्न, अनुभव गर्न मिल्ने र कामको निरन्तरता पनि हुने उनी बताउँछन्। आज आकाशका प्रशंसकहरूको संख्या पनि निकै ठूलो छ। फुर्सदमा सामाजिक सञ्जालमा आफ्नो कामबारे प्रशंसकहरूले गरेका कमेन्ट पनि पढ्ने गरेको उनी बताउँछन्। उनी भन्छन्, पोजिटिभ कमेन्टहरूले ऊर्जा दिने गर्छ, नेगेटिभलाई म शिक्षाको रूपमा ग्रहण गर्छु। त्यो सायद कुनै पनि मानिसको उसको स्वभावको बिम्ब हो, तर म नेगेटिभ कुराहरूको उति वास्ता गर्दिन र पछि लाग्दिन। आफूले राम्रो गरे पुग्ने र अरूका पछाडि लागेर आफूलाई पनि नराम्रो बनाउनु तर्फ लाग्न नहुने आकाशको तर्क छ। सबैलाई खुसी पार्न पनि अलि गाह्रै हुन्छ, त्यो हाम्रो दायित्व पनि होइन। उनी भन्छन्, आफूले बेस्ट गर्ने हो, तर त्यसमै सबै खुसी हुन्छन् भन्न कहाँ सकिन्छ र। आकाशका आमा बुबा पनि उनको सफलता देखेर दङ्ग छन्। आमा बुबाले जे सही लाग्छ त्यही गर, तर गलत कहिल्यै नगर भन्ने गर्नुहुन्छ। आकाश भन्छन्, पाइलटको सपना छोडेर बिल्कुलै अलग दुनियाँमा प्रवेश गरेर सही वा गलत के गरे जस्तो लाग्छ भन्ने प्रश्नमा उनी भन्छन्, त्यो कुरा समयले बताउनेछ। समयले जुन ठाउँमा मलाई पुर्याउनेछ त्यही अनुसार हुनेछ। हामीले समयलाई फेर्न सक्दैनौँ। समय जसरी चलिरहेको छ त्यसरी नै हामीले काम गर्नुपर्ने हुन्छ। आकाश कर्मसँगै भाग्यमा पनि उत्तिकै विश्वास गर्ने गर्छन्। 27 वर्षीय आकाशको काठमाडौँमा आफ्नै घर छ। घरमा कोही पनि सहयोगी नराखेको र आफ्नो काम आफैले गर्ने गरेको उनी बताउँछन्। परिवारको एक्लो छोरो भएपछि घरमा बुबा आमाले बिहेको कुरा गर्नुहुन्न भन्ने प्रश्नमा आकाश भन्छन्, तर म अहिले व्यस्त छु र बिहे हतारमा गर्ने कुरा नभएको बताउँछु। जन्म र बिहे भन्ने कुरा माथिबाट भगवानले तय गर्नुहुन्छ। म भाग्यसँगै समयमा बढी विश्वास गर्छु। घरमा एक्लै भएको समयमा अधिकांश समय मुभी हेरेर बिताउने गरेको उनी बताउँछन्। म नेपाली, हिन्दी, अङ्ग्रेजी सबै फिल्म हेर्छु। उनी भन्छन्, तर मलाई बढी जसो एक्सन मुभीहरू हेर्न मनपर्छ। त्यसबाहेक एक्लै हुँदा कम्प्युटरमा गेम खेलेर समय बिताउने गरेको उनी बताउँछन्। उनी राम्रो काम गर्नेहरूका लागि नेपाली चलचित्र क्षेत्र निकै फराकिलो र भविष्य राम्रो रहेको बताउँछन्, तर त्यो व्यक्तिमा भर पर्ने कुरा भएको उनको बुझाइ छ। काम कसरी गर्ने, कसरी दर्शकको मन जित्ने भन्ने कुराको हेक्का हुनुपर्छ। उनी भन्छन्, पाएँ भन्दैमा जस्तो पनि काम गर्ने हो भने त्यो केही समयको लागि मात्रै हुन्छ। काम सधैँभरिलाई गर्ने हो कि केही समयको लागि मात्रै हो त्यो सोच्न जरुरी हुन्छ।
अब छिट्टै काठमाडौँमा साथीहरूसँग मिलेर साइड बिजनेस गर्ने योजना छ उनको। हामी प्लानिङमै छौँ, हामी चाहन्छौँ त्यसले अरू धेरैलाई पनि लाभ मिलोस्, आकाश भन्छन्। आकाश श्रेष्ठलाई नयाँ व्यवसायमा सफलता मिलोस्, हाम्रो तर्फबाट हार्दिक शुभकामना। दर्शकवृन्द, हामीले अभिनेता आकाश श्रेष्ठ चलचित्र क्षेत्रमा कसरी आए, कसरी कला क्षेत्रमा प्रवेश गरे, उनको पाइलट बन्ने सपना किन अधुरै रह्यो आदि इत्यादि कुरा यहाँ प्रस्तुत गर्यौं। हामीले यो सामग्री नारायण खड्काले सेतो पाटीको लागि लेखेको सामग्रीको आधारमा तयार गरेका छौं। सेतो पाटीमा पाइलट हुने सपना बोकेर काठमाडौँ गएको थिएँ, अभिनेता आकाश श्रेष्ठ भन्ने शीर्षकमा लेखिएको लेखको आधारमा यो सामग्री तयार भएको छ। यो सामग्रीको लिङ्क हामीले तल डिस्क्रिप्सन बक्समा पनि राखेका छौं। तपाईहरूले त्यो लिङ्कबाट यो लेख पढ्न पनि सक्नुहुनेछ। दर्शकवृन्द, तपाईहरूलाई आकाश श्रेष्ठको बारेमा यो सामग्री हेरिसकेपछि कस्तो लाग्यो? तपाईहरूले आकाश श्रेष्ठले अभिनय गरेका कुन कुन चलचित्र हेर्नु भएको छ र ती मध्येमा तपाईहरूलाई सबैभन्दा मन परेको कुन हो? तल कमेन्ट बक्समा अनिवार्य लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौं। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।